नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आर्थिक समयमा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी दिँदै आएका छौँ। आगामी आर्थिक वर्षको बजेट आउने तयारीमा रहेको छ। भर्खरै मात्र नीति तथा कार्यक्रम बहुमतले पारित पनि भइसकेको छ। आगामी आर्थिक वर्षको बजेटले कसरी आर्थिक समृद्धिको गतिलाई अगाडि बढाउँछ, यो निकै नै महत्त्वपूर्ण पनि रहेको छ। दर्शकवृन्द, अहिले कोरोना भाइरसको कारणले लकडाउन गरिएको छ, जसले गर्दा अर्थतन्त्र ओह्रालो गतितर्फ उन्मुख हुँदै गइरहेको अवस्था छ। यसमा आगामी आर्थिक वर्षको बजेटले कसरी सम्बोधन गर्नेछ, अर्थतन्त्रका क्षेत्रहरूलाई कसरी अर्थतन्त्रलाई चलायमान बनाउनेछ, यिनै विषयमा हामी केन्द्रित रहेका छौँ। दर्शकवृन्द, हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ गोल्याड समूहका अध्यक्ष पवन गोल्याड। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। अध्यक्षज्यू, अहिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भइसकेको छ। नीति तथा कार्यक्रमले के सङ्केत गरेको जस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई? यो नीति तथा कार्यक्रममा अझै यो कोभिडलाई पुरै समेटिएको छैन जस्तो भान भयो। पोस्ट कोभिडमा हामी अलिकति फरक हिसाबले यो पालिको बजेट हामी अपेक्षा गरेका छौँ र आउँछ पनि होला। यो नीति तथा कार्यक्रम समेट्दै गर्दाखेरि पहिलादेखि बनेको हुनाले हुनसक्छ त्यो कुरा। त्यसैले अहिले अब बजेटमा आउनुपर्ने कुराहरूमा बढी के आउनुपर्छ भन्ने कुरामा नै हामी छलफल गर्दा राम्रो होला। आगामी आर्थिक वर्षको बजेटबारे धेरैको अपेक्षा पनि रहेको छ। अहिले तपाईँले भने जस्तै कोभिडले गर्दा अर्थतन्त्र चलायमान हुन सकेको छैन। कस्तो प्रकृतिको बजेटको अपेक्षा गर्नुहुन्छ? सबभन्दा पहिले त अब यसबाट चाहिँ म एउटा के कुरा राख्न चाहन्छु भने यसले चाहिँ ठुलो अपर्च्युनिटी पनि जन्माएको छ कोभिडले नेपालको लागि, खास गरिकन हामी जस्तो देशको लागि, हाम्रो लागि खास गरिकन। किनभने विदेशबाट हाम्रा भाइ र बहिनीहरू ठुलो सङ्ख्यामा फर्किने छाँटकाँट देखिरहेका छौँ। हामीले पहिलादेखि नै हामीले चाहिँ कृषिमा चाहिँ जोड गर्नुपर्छ भन्ने कुरा बारम्बार आयो, तर त्यो चाहिँ भइरहेको थिएन। अब आउँदो दिनमा चाहिँ हामीले औद्योगिकरण र कृषिलाई उद्योगसँग कसरी जोडेर जाने हो त्यतातिर बढी जोड गर्नुपर्छ। यसको लागि गर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिले त हामीले कृषिजन्य वस्तुको इम्पोर्टलाई महँगो बनाउनु पर्यो, जसले गर्दाखेरि कृषिको विकास नेपालभित्र होस्। यो चाहिँ मैले फलफुल तरकारीदेखि लिएर सबै किसिमको तपाईँको गहुँको बाली या चामलदेखि लिएर हरेक किसिमको कुराको लागि गरेँ। त्यो सँगसँगै अर्को आवश्यकता के छ भने हामीले चाहिँ अब यसलाई चाहिँ प्रोसेसिङ इन्डस्ट्रीको, एग्रो प्रोसेसिङ इन्डस्ट्रीको साथमा जोड्नुपर्ने हुन्छ। त्यसको लागि साना साना उद्योग 5 लाखदेखि लिएर 50 लाख पुँजी भएका उद्योगहरूको ठुलो हिसाबमा चाहिँ आउनुपर्छ। त्यसमा चाहिँ एक्जाम्पलको लागि जस्तै साना उद्योगहरू दुधजन्य वस्तुको भयो, चिज बटरदेखि लिएर गोलबेडाबाट चाहिँ टोमेटो सस भयो, त्यस्तै तपाईँको यतातिर पोटेटो चिप्स भयो, भुजियाजन्य वस्तुहरू भयो, यस्तो हजारौँवटा आइटम छ। यो एकातिर आउनुपर्छ भने अर्कोतिर यसको सँगसँगै हाम्रो वन काठको नै 1 खर्बको इम्पोर्ट छ हामी वर्षमा गर्छौँ। त्यसलाई रोकेर चाहिँ हाम्रो कुहेर गइराखेको काठलाई चाहिँ कसरी सरलीकरण गरेर बजारमा पुर्याउने, त्यसले सरकारको राजस्व पनि बढ्छ र त्यो पनि एउटा आउनु पर्यो। जडीबुटीको जुन हामी चाहिँ धेरै जसो इम्पोर्ट गरिराखेका छौँ अहिले, त्यसको चाहिँ विकास गर्नुपर्छ र एक्सपोर्टको मार्केट पनि धेरै ठुलो छ, त्यसलाई चाहिँ हामीले विकास गर्नुपर्छ। यो सबै एसएमई माइक्रो एसएमई उद्योगहरूको मैले कुरा राखेँ। यसको सँगसँगै अरू उत्पादनहरू जस्तै जुन हामीलाई बढी चाहिन्छ, जस्तै लगाउनको लागि लुगाजन्य भयो, यो टेक्सटाइलजन्य उत्पादनहरूको हामी 95% इम्पोर्ट गर्छौँ। त्यस्तै अरू पनि जुन हामी बढी इम्पोर्ट गर्छौँ त्यसलाई चाहिँ त्यसमा चाहिँ कस्टम ड्युटी बढाउनुपर्छ र त्यसलाई चाहिँ उद्योगहरू ल्याउनको लागि अलरेडी भएको उद्योगलाई कसरी अगाडि लैजाने र अझ त्यसलाई चाहिँ कसरी
सबलीकरण गर्ने भन्ने, सरलीकरण र सबलीकरण दुइटै गर्ने भन्नेमा चाहिँ जोड गर्नुपर्छ। यसको सँगसँगै अब हामीले चाहिँ दुई तीनवटा यो उद्योगहरूको लागि आवश्यकता पर्ने चाहिँ सबभन्दा पहिले चाहिँ बिजुली को रेट चाहिँ घटीमा पनि 20% घट्नुपर्छ। अहिले बिजुली हाम्रो यो पुरै साउथ एसियामा नै सबभन्दा महँगो रहेको छ, यसलाई चाहिँ घटाउनै पर्छ। हामी इम्पोर्ट सब्स्टिट्युट गर्नको लागि आज जतिसुकै भए पनि हाम्रो ओपन बोर्डर पनि छ, त्यसलाई कन्ट्रोल गर्दा गर्दै पनि त्यहाँबाट चाहिँ हामीले त्यो सबलीकरण र कस्ट इफेक्टिभनेस ल्याउनको लागि पनि बिजुली र ब्याज दुइटै चाहिँ घटाउनु पर्ने आवश्यकता छ। हजुर, लकडाउन सुरु भएदेखि नै शून्य रहेको उद्योग धन्दाको गतिलाई कसरी व्यवस्थित गर्न सकिन्छ त? त्यही यही मैले अहिले शून्यबाट त अहिले केही उद्योगहरू सञ्चालनमा आइसकेका छन्। अब त्यसलाई चाहिँ बिस्तारै यसलाई बढाउँदै लैजानुपर्छ। अब यो मैले चाहिँ बजेटमा केन्द्रित भएर खास कुरा गर्दै थिएँ र यस्तै एक्सपोर्ट पहिचान भएको हाम्रो केही मौलिक उत्पादन र जुन पहिचान भएको छ, जसमा चाहिँ हामीले ठुलो मार्केट लिइसकेका छौँ, त्यसलाई चाहिँ अझ कसरी बढाउने, त्यसको लागि चाहिँ एक्सपोर्ट इन्सेन्टिभलाई अलिकति बढाउनु पर्ने हुन्छ। यो बजेटको कुरा राखेँ मैले। त्यस्तै अब जुन तपाईँले सोध्नु भएको कुरामा यो चलायमान हामीले यो 10,000 उद्योगहरू चाहिँ चलायमान गर्यो भने पोस्ट कोभिडमा चाहिँ हामीले कृषिदेखि लिएर 10 देखि 12 लाख मान्छेलाई कृषि र कृषिजन्य उद्योगमा स्थापित गर्न सक्छौँ र अरू उद्योगहरूमा अर्को 5 लाख मान्छेलाई स्थापित गर्न सक्छौँ। यस्तो गरेको खण्डमा चाहिँ हामी समग्र रूपमा नै झन् यो पोस्ट कोभिड चाहिँ हामी झन् राम्रो हिसाबले चाहिँ देशलाई लान सक्छौँ भन्नेमा म विश्वस्त छु। हजुर, अहिलेको यो सङ्कटको समयमा विषम परिस्थितिमा हामीले कृषि क्षेत्रलाई हेर्दा कृषि क्षेत्र नै अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि देखिएको छ। यसलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भने भोलिको दिनमा केही सहज पनि हुनेछ। आगामी बजेटले कृषि क्षेत्रलाई कसरी सम्बोधन गरिनुपर्छ, कसरी प्राथमिकतामा राख्यो भने पक्कै पनि अहिले जुन सोचहरू आइरहेको छ कृषि क्षेत्रको लागि भनेर मुख्य गरी त्यसले चाहिँ एउटा बाटो तय गर्छ, के भन्नुहुन्छ यसलाई? यसमा यसो छ, अब आउने बजेटले चाहिँ स्थानीय तहबाट चाहिँ जति पनि यो सब्सिडीहरू दिनुपर्ने हो, अहिले चाहिँ 60 अरब रुपियाँ चाहिँ कृषिमा चाहिँ विभिन्न चरणको सब्सिडीहरू गइराखेको छ। त्यो चाहिँ बालुवामा पानी हाले जस्तै बगेको छ। त्यसलाई चाहिँ स्थानीय तहबाट सबभन्दा पहिले त स्थानीय तहले हरेक किसानको आफ्नो क्षेत्रमा कति वर्गफल उसँग जग्गा छ र त्यसको परिवारमा कति मान्छे छन् भन्ने चाहिँ एउटा चाहिँ हुनु पर्यो। र त्यसपछि त्यसलाई चाहिँ बिउमा कति सस्तोमा दिने, खाद्यजन्य कति सस्तोमा दिने र अरू यो चाहिँ तपाईँको यो इक्विपमेन्टहरू हायरिङ, कस्टम हायरिङ सेन्टर चाहिँ लोकल लेभलमा त्यहीँ बन्नुपर्छ। त्यहाँबाट चाहिँ सस्तो भाडामा चाहिँ ट्र्याक्टरदेखि लिएर थ्रेसर, ड्रायरहरू जस्ता इक्विपमेन्टहरू चाहिँ दिन सक्नुपर्छ। यो बजेटमा चाहिँ यस्तो कुराहरू समेटेर आउनुपर्छ। यसको सँगसँगै वेयर हाउसिङको फेसिलिटी, यो चाहिँ कोल्ड स्टोरेज र चाहिँ ड्राई स्टोरेज दुइटैको फेसिलिटी भएको त्यहाँ स्थानीय तहमा नै साना साना गोडाउनहरू चाहिँ तुरुन्तै बन्नुपर्छ। त्यसको सँगसँगै एउटा सानो कृषि ग्राम उद्योग औद्योगिक क्षेत्र पनि हरेक सानोमा आउनुपर्छ। त्यो भनेको 20 बाई 25 को सानो सानो उद्योगहरू लगाउनको लागि जुन मैले अघि भने 5 लाखदेखि 50 लाखको कृषिजन्य उद्योगहरू आउने हो, या सानो तहमा अरू उद्योगहरू पनि आउने हो, त्यसको लागि यस्तो सानो आउनुपर्छ। त त्यो आएको खण्डमा चाहिँ त्यहाँबाट नै विकास हुन्छ। यसको लागि चाहिँ बजेट प्रवाह हुनुपर्छ र टाइमलाइन दिएर कि यो 6 महिनाभित्रमा कम्प्लिट हुने, 3 महिनामा यो कम्प्लिट हुने, 6 महिनामा यो कम्प्लिट हुने भन्ने कुरा आउनुपर्छ। यति कुरा आयो भने हामी कृषिमा चाहिँ ठुलो विकास गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ। यसको सँगसँगै
लजिस्टिक अब बजारसम्म पुर्याउनको लागि केही कम्पनीहरू चाहिँ खडा हुनुपर्छ। त्यो सरकारी अब जस्तै अहिले सल्ट ट्रेडिङ छ भने सल्ट ट्रेडिङलाई लगाउने हो कि या प्राइभेटसँग सरकारले सामञ्जस्य गरेर प्राइभेट कम्पनीहरूलाई अगाडि ल्याउने हो। त्यो डिस्ट्रिब्युसन च्यानल सिस्टम बलियो बनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ खर्च गर्नुपर्छ। हजुर, यता साना उद्योग व्यवसायको कुरा गर्दा अहिले ती साना उद्योगहरू सञ्चालनमा रहने अवस्था छ कि छैन त? अहिले त अब पकेटमा सुरु भएको छ, तर अब हामीले यो त अब सदैव रहिरहँदैन। अब त्यो यसको साथमै हामी चाहिँ बाँच्न सिक्नुपर्ने हुन्छ। त्यसैले अब यसलाई चाहिँ सोशल डिस्टेन्सिङ र जति आवश्यक छ त्यति चाहिँ प्रिकसन लिएर चाहिँ हामी यसको सँगसँगै बाँच्न सिक्नुपर्छ। उद्योग धन्दाहरू सब तहमा चाहिँ सञ्चालनमा आउनै पर्छ। हजुर, अहिले यो कोरोनाबाट प्रभावित भएको मुलुकको अर्थतन्त्रलाई पक्कै पनि उद्योग धन्दाहरूले निकै नै माथि उठ्नलाई सहयोग पनि गरिरहेको अवस्था छ। अहिले यो सुस्त बनेको छ, भोलिको दिनमा यसलाई चलायमान बनाउनलाई कसरी अगाडि बढ्नुपर्छ, अर्थतन्त्रलाई गति दिनलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अघि मैले भनेको कुरा नै हो। खास गरिकन यो अर्थतन्त्रलाई गति दिनको लागि हामीले चाहिँ इम्पोर्टलाई महँगो बनाउनुपर्छ, जसले गर्दाखेरि इम्पोर्ट कसैलाई हामी नेपाली भएर नेपाली लगाउने नेपाली खाने वातावरण चाहिँ बनाउनुपर्छ। कसैलाई महँगो खानु छ भने त्यसले चाहिँ महँगो किनेर पनि खान सक्छ। यसको मतलब नेपालमा उत्पादन हुनु आवश्यक छ। त्यो नेपालमा उत्पादन हुनको लागि त्यसको लागि चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ सरकारले। त्यसको लागि चाहिँ यो आउने बजेटबाट इम्पोर्ट हुने सामानहरू कृषिजन्यदेखि लिएर हरेक किसिमको सामानहरू चाहिँ महँगो बनाउनुपर्छ। र इभन बोर्डरमा चाहिँ अहिले यो क्रस बोर्डर ट्रेड जुन हुन्छ, हाम्रो खुला सिमाना भएको हुनाले त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ। हजुर अध्यक्षज्यू, अहिले जुन रोजगारीको पाटोलाई हेर्नुपर्दा अबका दिनमा, आगामी दिनमा बेरोजगारीको दर पनि बढ्ने देखिएको छ। तपाईँले पनि रोजगारी सृजना गर्ने अभियान पनि चलाउनु भएको छ। यसको लागि कस्तो प्रकृतिको रोजगारी हुनेछ? विदेशबाट नेपाल आउने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि कस्तो प्रकृतिको रोजगारी आवश्यक छ जस्तो लाग्छ यहाँलाई? मेरो हिसाबमा चाहिँ अब उहाँहरूले चाहिँ बाहिरबाट एउटा एक किसिमको सिप पनि सिकेर आउनु भएको छ, कडा मेहनत पनि गर्न सिकेर आउनुहुन्छ र पैसाको मोल पनि सिकेर आउनुहुन्छ, पसिना बगाउन सिकेर आउनुहुन्छ। त्यस्तोलाई फेरि जागिरै लगाउने भन्नेमा चाहिँ मेरो चाहना त्यो होइन। मेरो चाहना के हो भने उहाँहरू चाहिँ स्वयं रोजगारमा चाहिँ जानुपर्छ भन्ने लाग्छ। त्यसको लागि नै मैले सुरुमा भनेको सहुलियतपूर्ण कर्जा जुन अहिले 5 देखि 15 लाखसम्मको छ, त्यसैलाई अलि बढाउनुपर्छ, त्यसलाई 25 लाखसम्म पुर्याउनुपर्छ र त्यो सहुलियतपूर्ण कर्जा लिएर चाहिँ आफ्नै व्यवसायहरू, आफ्नै कृषिजन्य उद्योगहरू अथवा अरू साना साना उद्योगहरू या व्यवसायहरू त्यसलाई बेच्नेदेखि लिएर हरेक किसिमको काम गर्न सकिन्छ। त्यतातिर बढी जोर गर्नुपर्छ जस्तो लाग्छ। सरकारले सावधानी अपनाएर कामहरू सुचारू गर्न भनेको छ, उद्योग धन्दा चलाउन पनि भनिरहँदा यहाँलाई के लाग्छ? यो सावधानी बिना नै, सावधानी राखेर नै, अपनाएर नै यो अहिले यो जुन कोभिड-19 को यो प्रभाव छ यसबाट बच्न सकिन्छ त? अब हेर्नुहोस्, यो म चाहिँ विज्ञ होइन, त्यसैले यसमा चाहिँ मैले कमेन्ट गर्न त्यति सुहाउँदो हुँदैन। तैपनि मेरो आफ्नो पर्सनल विचार चाहिँ मैले के राख्न चाहन्छु भने यो कोरोना चाहिँ हाम्रो भित्रमा सबैमा हुन्छ नि। यो एक किसिमको तपाईको जसरी आज रुगाखोकी लागेको जस्तै हो, यो त्योभन्दा अलि फरक छ। आज नयाँ नयाँ आएको छ। अहिले भर्खरै मैले एउटा डाटा हेर्दै थिएँ। अहिले यो 4 महिनामा नै क्यान्सरबाट नै 17 लाख मान्छे मरेको छ, जबकि यो कोरोनाबाट 3 लाख मान्छे मात्रै मरेको छ। HIV एड्सबाट यही बिचमा चाहिँ 5 लाख जति मान्छे मरेका छन् भने, र कोल्ड यो इन्फ्लुएन्जा कोल्ड यस्तो यो जुन क्याटेगोरीको हो यसबाट पनि मान्छे नमरेको होइन। त यसैले यसलाई चाहिँ हामीले चाहिँ प्रिकसन चाहिँ लिनै पर्छ। यो चाहिँ प्रिकसन नलिकन चाहिँ यसरी चाहिँ गर्नु हुँदैन, तर प्रिकसन लिएर काम गर्नु पर्यो। होइन भने म बारम्बार भनिराखेको छु, फेरि पनि रिपिट गर्छु,
रोगले हामी कम मरौँला, तर भोकले चाहिँ मर्ने सम्भावना बढ्दै गइराखेको छ। अबको दिनमा चाहिँ अब यसलाई चाहिँ हामीले यसको सँगै बाँच्न सिक्नुपर्ने आवश्यकता छ। बजेटमा राहतका प्याकेज पनि समावेश गर्नुपर्छ, जस्तो उद्योग धन्दाहरूको लागि भनेर पनि कुरा आइरहेको छ निजी क्षेत्रबाट। के कस्तो राहतको प्याकेजहरू आवश्यक रहेको छ त? अब हेर्नुहोस्, राहतको प्याकेज दिन सक्ने चाहिँ मैले सरकारको क्षमता अहिले हेर्दिनँ, सरकारको राजस्व पनि घटेको छ। त्यसैले त्यस्तो माग राख्नु अथवा त्यस्तो कुरा गर्नुभन्दा इकोनोमीलाई चलायमान गर्नको लागि के गर्नुपर्छ भन्ने कुरामा बढी जोड गर्नु पर्यो। अहिले गाउँ-गाउँमा भएको ओछ्यान मुनि भएको पैसालाई कसरी सिस्टममा ल्याउने, जसमा चाहिँ सरकारको कस्ट लाग्दैन, तर त्यो चाहिँ बाहिर ल्याउनको लागि त्यसको तुरुन्तै अहिले यो बजेटबाट केही न केही मैले अपेक्षा राखेको छु। त्यसमा चाहिँ एउटा सजिलो उपाय के छ भने वेल्थ डिक्लेरेसन गराइदियो। आजसम्म नेपालमा भएको छैन। सम्पत्तिको सबै लेखाजोखा चाहिँ गर्ने, एकचोटिको लागि सबैले आफ्नो सम्पत्ति जति छ जे छ त्यो डिक्लेयर गर्ने र त्यसमा चाहिँ कुनै ट्याक्स नलाग्ने भन्ने चाहिँ गरिदिएको खण्डमा चाहिँ त्यसले चाहिँ ठुलो हाम्रो अहिले जुन यो डर र त्रासको वातावरण जुन छ, यसले ब्याङ्कमा पैसा आइरहेको छैन, त्यो पैसाहरू सबै ओछ्यानमुनिबाट निस्केर आउँथ्यो भन्ने चाहिँ मैले आश गरेको छु र यो यतातिर चाहिँ बढी ध्यान दिनु पर्यो। यस्तै अरू चाहिँ हाम्रो एफडिआईलाई अहिले हुन त पुग्लो बनाएको छ, तर त्यो पनि अटो सिस्टममा नलगिकन नहुने रहेछ। $5 मिलियन सम्मको लागि एफडिआईलाई एकदमै अटो सिस्टममा बनाइदिनु पर्यो। पहिला कुनै पनि पर्मिसन लिन नगर्ने गरी बनाइदिनु पर्यो, पछि चाहिँ आइसकेपछि ड्यु डिलिजेन्स गर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यस्तै सेयर मार्केटलाई पनि विदेशी लगानीको लागि $500,000 सम्म $5 लाख सम्मको लागि खोलिदिनु पर्ने छ। ब्याङ्किङ च्यानलको मार्फत चाहिँ खोलिदिनुपर्छ र चाहिँ केही क्षेत्रमा खास गरिकन कृषि क्षेत्रमा कुनै किसिमको लगानी पनि आउँछ भने त्यसको यो जुन अहिले हाइड्रो पावरमा छ त्यस्तै चाहिँ त्यसको स्रोत चाहिँ खोजिनु हुँदैन भन्ने कुरामा नै मैले जोड गरेँ। र प्याकेज भनेको अहिलेको जुन यो इन्डस्ट्रीहरूलाई मैले अघि कुरा गरेँ, यो जुन नेपालभित्र आउने इन्डस्ट्रीहरूलाई सहज वातावरण बनाइदिने र यो बिजुलीको रेट घटाउने, तपाईँको इन्ट्रेस्ट रेट घटाउने र चाहिँ यो सिस्टमहरू जुन अहिले गभर्मेन्टको जुन झन्झटिलो सिस्टम छ त्यसलाई चाहिँ सरलीकरण गर्ने, यति नै भयो भने मलाई लाग्छ हामी चाहिँ ठुलो कृषि र कृषिजन्य उद्योगहरूमा र अरू उद्योगहरूमा पनि फड्को मार्न सक्छौँ। हजुर, यता राहतको कुरा गरिरहनु पर्दा जुन दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई राहत वितरण पनि गरिएको छ। अहिलेसम्म आफ्नो रोजगारीबाट वञ्चित भएका छन् धेरै मानिसहरू नेपालभित्र पनि। के अहिलेसम्म दिएको यो राहत पर्याप्त छ त? के लाग्छ तपाईँलाई? हेर्नुहोस्, यो राहत दिएर कहिले पनि यो चाहिँ पर्याप्त हुँदैन। अहिले पनि मलाई लाग्छ चाहिँ जुन सबभन्दा निडी मान्छे छन्, सबभन्दा बढी जसलाई जानुपर्ने छ त्यहाँ पक्कै पनि पुरै हिसाबले पुगेको छैन र केही चाहिँ जहाँ चाहिँ नजाने ठाउँहरूमा पनि यहाँ पनि काठमाडौँमा वितरण हुँदाखेरि 1-2 ठाउँमा म आफै पुग्दाखेरि राम्रै घरका मान्छेहरू जुन हुने खानेहरूले पनि लाइनमा देखेँ, मैले आफ्नो आँखाले हेरेँ। त्यो देखिसकेपछि मलाई त्यो बडा अचम्म लाग्यो। त्यस्तै अहिले पनि राहत जहाँ पुग्नुपर्ने त्यहाँ पुगेको जस्तो मलाई पक्कै पनि लाग्दैन र यो राहत वितरण को प्रणालीलाई भन्दा पनि अब सरकारले चाहिँ रोजगारी सृजना गरेर काम दिनु पर्यो, काम दिएर पैसा दिनु पर्यो। होइन भने धेरै लामो समयसम्म राहत बाँड्दाखेरि मान्छे चाहिँ पछि काम गर्न रुचाउँदैन र त्यो राहतलाई नै पर्खेर कुरेर बस्छ। त्यो चाहिँ हाम्रो देशको लागि क्यान्सरको रोग जस्तै हुन्छ। अहिले जुन राहत पाइरहेका आफ्नो रोजगारी गुमाएका मानिसहरू हुनुहुन्छ, उहाँहरूको रोजगारको सुनिश्चित गर्न कतिको आवश्यकता रहेको छ? लम्बिँदै गरेको लकडाउन पनि छ, यसले गर्दा तपाईँले भने जस्तै पक्कै पनि प्रभाव परिरहेको छ। भोलिको दिनमा काम गर्ने जोस जागर पनि हराएर जान सक्नेछ। यसलाई रोजगारी सुनिश्चित गर्न चाहिँ सरकारले कतिको आवश्यक छ? एकदमै पुरै आवश्यकता छ। अहिले तुरुन्तै हामी चाहिँ यो कृषिमा जुन
भाँजो जग्गाहरू छन् त्यहाँनिर चाहिँ जोत्न लगाउन सक्छौँ। अब धान लगाउने टाइम आएको छ, त्यसमा चाहिँ गर्न सक्छौँ। साना साना त्यही मैले अघि भनेको यो सहुलियतपूर्ण कर्जामा जोडेर त्यसको लिस्ट बनाएर त्यो कुन कुन छन् के गर्न सक्छन् त्यसको लिस्ट बनाएको खण्डमा चाहिँ तुरुन्तै त्यसलाई चाहिँ हामी चलायमान मिलेर सरकार र प्राइभेट सेक्टर मिलेर चाहिँ चलायमान बनाउन सक्छ। यसमा ब्याङ्कहरूको पनि रोल हुन्छ। यो सबै अहिले एक ढिक्का एकअर्कामाथि दोषारोपण नगरेर हामी एक ढिक्का भएर चाहिँ यसमा लाग्यो भने यसलाई चाहिँ हामी गर्न सक्छौँ भन्ने म विश्वस्त छु। हजुर, यो समन्वय पनि आवश्यक हुन्छ नि निजी क्षेत्र र सरकार बीच, यसलाई चाहिँ कसरी अगाडि बढाउने होला? यो समन्वय गर्नको लागि यसमा चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र खास गरिकन श्रम मन्त्रालय, तीनवटा मन्त्रालयको समन्वयमा प्राइभेट सेक्टरलाई पनि समेटेर त्यसलाई चाहिँ एउटा चाहिँ टास्क फोर्स जस्तो बनाएर धेरै दिन लामो होइन, स्टडी गर्ने होइन, 15 दिनको एउटा टास्क फोर्स बनाएर यसलाई कसरी लैजाने कसरी गर्ने, यो इन्डस्ट्रीहरूको लागि के गर्नुपर्छ, नयाँ इन्डस्ट्री लगाउनको लागि यो औद्योगिक सानो एसएमई औद्योगिक मेला आयोजन गर्नु पर्यो। त्यो पनि हामी अहिलेको लागि चाहिँ त्यसको चाहिँ भिडियोबाट गर्न सक्छौँ या त्यो यो मिडिया मार्फत गर्न सक्छौँ, तपाईँहरू जस्तो टेलिभिजन च्यानलको मार्फत गर्न सक्छौँ। त्यो गरेर पनि त्यसलाई चाहिँ त्यहाँबाट कति एप्लिकेसन आउँछन् त्यसलाई चाहिँ कसरी एउटा चाहिँ ब्याङ्कहरूबाट लोन दिलाउने समेत जोडेर चाहिँ लैजान सक्छौँ। यस्तो गरेको खण्डमा चाहिँ हामी तुरुन्तै रिजल्ट निकाल्न सक्छौँ। यसको लागि चाहिँ यो कोरोनाको बन्दी लकडाउनलाई पुरेर बस्नु पनि आवश्यकता छैन। हजुर, लम्बिँदै गरेको लकडाउन रहेको छ, आजको दिनसम्म आउँदा अर्थतन्त्रमा धेरै नै प्रभाव परिरहेको छ, अझ पनि लम्बिएको छ लकडाउन। यसले गर्दा अर्थतन्त्रको क्षेत्रहरू कतिको प्रभावित बन्ने देख्नु भएको छ त? प्रभावित त बनि नै सक्यो। अझ यो लकडाउनलाई अब चाहिँ हामीले यसलाई चाहिँ के बुझ्नु पर्यो भने अब हेर्नुहोस्, हिजो छोडी अस्ति दिल्लीमा नयाँ दिल्लीमा चाहिँ पुरै सबै कुरा खोलिदिएको छ। मल यो यस्तो भिडभाड हुने ठाउँ बाहेक बिजनेस सबैलाई चलायमान बनाएको छ। अब बिस्तारै हामी पनि त्यो लाइनमा जानुपर्छ, होइन भने यो नै स्थिति रह्यो भने हामी चाहिँ धेरै ठुलो मारमा पर्ने सक्ने अवस्था आउन सक्छ। त्यसैले चाहिँ यसलाई बिस्तारै हामीले बडा समझदारीको साथमा स्वास्थ्यमा कुनै कम्प्रोमाइज नगरिकन चाहिँ हामी चाहिँ गति लिनुपर्ने आवश्यक छ, चलायमान बनाउनु पर्ने आवश्यकता छ। हजुर अध्यक्षज्यू, तपाईँले भने जस्तै अहिले जुन यो कृषिको लागि विगतका दिनमा कृषकहरूले यो लकडाउन नहुँदा पनि विगतका वर्षहरूमा पनि जब बाली लगाउने सिजन हुन्थ्यो त्यो बेलामा उनीहरूले निकै नै कष्ट पाउँथे। बिउ मलको आवश्यक पर्ने सामग्रीहरूको अभाव पनि हुने गर्दथ्यो। अहिले यो समयमा कृषिलाई एकदमै महत्त्वपूर्ण पनि मानिएको छ। कृषि क्षेत्रलाई कृषिमा क्रान्ति ल्याउन पनि आवश्यक छ। यसको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ, के सुझाव दिन चाहनुहुन्छ? यसमा चाहिँ सबभन्दा आवश्यक कुरा नै यही हो कि हामीसँग अहिले 2-3वटा समस्याहरू छन्। पहिला म समस्या भनिदिन्छु, त्यसको सोल्युसन पनि म त्यसको सँगसँगै भन्छु। अहिले भएको समस्या एकातिर चाहिँ अब हामीले काउली फलाउँछौँ भने सबै ठाउँमा काउली फलिन्छ अनि त्यसको प्राइस घटेर 5 रुपियाँ 2 रुपियाँमा आइपुग्छ। बन्दा फलाउँदाखेरि सबैले बन्दा फलाइदिन्छ। त्यसैले यसको सोल्युसनको लागि र तपाईँले भने जस्तै चाहिएको बेलामा चाहिँ ट्र्याक्टर पाउँदैन, बिउ पाउँदैन, मल पाउँदैन भन्ने समस्याहरू पनि छ। यसको सोल्युसनको लागि सबै नै स्थानीय तहले आफू कहाँ भएको किसानहरूको लगत राख्नु पर्यो, उनीहरूको सबै डिटेल हुनु पर्यो। त्यो डिटेल भएपछि के लगाइराखेका छ उनीहरूले त्यसको पनि आउँछ र अब 3 महिनापछि के फल्छ, 2 महिनापछि के फल्छ भन्ने डाटा पनि कलेक्ट हुन्छ र त्यसलाई चाहिँ बजारसँग कसरी जोड्ने भन्ने कुरा समेत आउनुपर्छ। कस्टम हायरिङ सेन्टर र जुन दिनुपर्ने कुराहरू र यिनीहरू सबै किसानहरूको चाहिँ ब्याङ्कमा चाहिँ खाता पनि हुनुपर्छ। सरकारले कुनै बेला पनि कुनै सहयोग दिन चाह्यो भने डाइरेक्ट खातामा जान सक्छ, त्यस्तो पनि बनाउनुपर्छ र यसलाई बजारसँग कसरी जोड्ने, हाम्रो यति उत्पादन आउँदैछ है, यो क्षेत्रबाट यति उत्पादन आउँदैछ, यसमा चाहिँ कृषि मन्त्रालयले समन्वय गरेर त्यसलाई चाहिँ हाम्रो रिक्वायरमेन्ट कति हो देशको, त्यो हिसाबले चाहिँ देशको रिक्वायरमेन्टको हिसाबमा चाहिँ हाम्रो उत्पादनलाई
कुन ठाउँमा कति पुर्याउनुपर्छ भन्ने चाहिँ म्यापिङ गरेर हामी गयो भने हाम्रो खेर पनि जाँदैन। आज यो लकडाउनमा पनि हामी राजस्थानबाट यहाँ चाहिँ सामान आयो, त्यति टाढोबाट पनि यहाँ फलफुल र तरकारीहरू आए र हाम्रो नेपालभित्र भएको तरकारीहरू कुहेर गयो भने यो चाहिँ डिस्ट्रिब्युसन सिस्टम नभएर हो। यसलाई चाहिँ बलियो बनाउनुपर्छ। किसानले मोल नपाएर पनि हो, बिचौलियाले धेरै पैसा खाएर पनि हो, त्यसलाई पनि बलियो बनाउनको लागि यो डिस्ट्रिब्युसन सिस्टममा किसानलाई पनि भागीदार बनाउनु पर्यो। त्यो भएको खण्डमा चाहिँ बिस्तारै प्राइसेस नेपालको उत्पादनले सेट गर्छ, न कि भारत अथवा चीनबाट इम्पोर्ट भएकोले उत्पादनको प्राइस सेट गर्ने बित्तिकै हामी चाहिँ यो क्लचबाट निस्किन्छौँ। अध्यक्षज्यू, अहिले यो विषय पनि आइरहेको छ, आयातमा कडाई गर्ने र कर पनि बढाउने, करको दायरा बढाउने भन्ने, यो कतिको सकिएला, के भन्नुहुन्छ यस बारेमा? म त यही भनिरहेको छु। अहिले पनि 2-3 चोटि मैले भने यो चाहिँ करको यो चाहिँ आयातलाई महँगो बनाउनै पर्छ। आयातलाई महँगो नबनाइकर हामी औद्योगिकरणतिर अग्रसर हुनै सक्दैनौँ। इभन बर्डरहरूमा कडाई गर्नु पर्यो, परिचालन गर्नुपर्छ भने इभन सशस्त्र प्रहरीको अथवा जुनसुकै लेभलबाट पनि परिचालन गरेर चाहिँ जुन क्रस बोर्डर ट्रेड भइरहेको छ त्यसलाई रोक्नु पर्यो। स्मग्लिङहरू भइरहेको छ भने त्यसलाई रोक्नु पर्यो। न्यून बीजीकरण र रङ डिक्लेरेसन भइरहेको छ भने त्यसलाई पनि रोक्नु पर्यो। अनि त्यो हुने बित्तिकै देशको राजस्व पनि बढ्छ, सरकारको राजस्व पनि बढ्छ, चाहिँ हाम्रो इकोनोमी पनि चलायमान हुन्छ र औद्योगिकरण पनि हुन्छ। र कृषि उत्पादकहरूले यो जुन मिथ छ कि यो चाहिँ किसानले चाहिँ पैसा कमाउन सक्दैन भन्ने पनि, किसानहरूले पनि राम्रो पैसा कमाउन सक्छन्, आम जनताले पनि सस्तोमा माल पाउन सक्छन् भन्ने नाराको साथ र नेपाली भएर नेपाली खाने, नेपाली लगाउने, नेपालमा उत्पादन गरौँ भन्ने कुरामा चाहिँ जोड गर्यो भने, यो नै बजेटले समेट्यो भने चाहिँ हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। हजुर अध्यक्षज्यू, अन्त्यमा आउँदै गरेको बजेटको दायराको विषयमा के भन्न चाहनुहुन्छ? यो त अहिले भन्न धेरै गाह्रो छ। दायरा त अब कतिको आउँछ, तर फोकस एरिया चाहिँ औद्योगिकरण, कृषिकरण र अब स्वास्थ्य र शिक्षाको त छँदैछ, तर त्यो बाहेक चाहिँ औद्योगिकरण, औद्योगिकरण, कृषिकरणतिर चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा राख्न चाहे। हवस् त अध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद। धेरै धन्यवाद। नमस्ते। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गोल्याड समूहका अध्यक्ष पवन कुमार गोल्याड। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेटले के कस्ता विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेका छौँ। आगामी आर्थिक वर्षको बजेटलाई हेर्दा अहिले कोभिडले पारेको यो अर्थतन्त्रलाई पारेको असरलाई अगाडि बढाउन पनि आगामी आर्थिक वर्षको बजेटले कस्तो भूमिका निर्वाह गर्छ, यो निकै नै महत्त्वपूर्ण पनि रहेको छ। नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। नीति तथा कार्यक्रम आएसँगै बजेटबारे, आगामी आर्थिक वर्षको बजेटबारे पनि धेरैले आफ्नो धारणा राखिसकेको अवस्था छ। मुलुक लकडाउनको अवधिमा चलिरहँदा प्रभावित भएका उद्योग धन्दा, कल कारखाना, विकास निर्माणका क्षेत्र, कृषि क्षेत्र लगायत अहिले गति अगाडि बढ्न सकेको छैन। कतिपय उद्योग धन्दाहरू भने स्वचालित अवस्थामा आइसकेका पनि छन् भने कतिपय कच्चा पदार्थको अभावमा पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन भने यता विकास निर्माणको गतिले पनि अगाडि बढ्न सकिरहेको अवस्था छैन।